नमस्ते, स्वागत छ यहाँहरूलाई सेफ सुनी युट्युब च्यानलमा। आज म हजुरहरूलाई एकदमै छिट्टो मिठो अनि लोकल स्टाइलमा चिकन बनाएर देखाउँछु। चिकन बनाउँदाखेरि हजुरहरूले केही कुरालाई ध्यानमा राखेर बनाउनु भयो भने यो चाहिँ एकदमै मिठो हुन्छ। म चाहिँ सबैभन्दा पहिला हजुरहरूलाई मसला बनाएर देखाउँछु। मैले यहाँ लिएको छु 1 ठुलो चम्चा जिरा, धनिया, सौंफ, टिमुर राख्दाखेरि चाहिँ एकदमै मिठो स्वाद आउँछ। त्यस्तै सुकेको खुर्सानी, यसलाई चाहिँ हल्का भुट्ने, त्यसपछि अब यसलाई सेलाउन दिनुपर्छ। चिकन बनाउनको लागि मैले चाहिँ यहाँ माटोको भाँडा लिएको छु। त्यसपछि मैले यहाँ तोरीको तेल तताउन राखेँ। अब यसमा 5 फोरन फुराउने। त्यसपछि मैले यसमा ल्वाङ, सुकुमेल, दालचिनी अनि तेजपत्ता फुराएँ। अब यसमा प्याज राखेर प्याजलाई हल्का रातो हुने बेलासम्म भुट्नुपर्छ। हजुरहरूको साथ अनि मायाले चाहिँ मलाई अझै भिडियो बनाउनको लागि प्रोत्साहन गर्छ। त्यसैले सेफ सुनी युट्युब च्यानललाई माया गरिदिनु होला है। प्याज यतिको रातो भएपछि मैले यसमा यो चिकन पनि राखेँ। त्यस्तै अब यसमा बेसार अनि नुन राख्ने, सबैलाई राम्रोसँग मिक्स गर्ने। अब यसलाई छोपेर लो मिडियम फ्लेममा 7-8 मिनट जति पकाउने। अब अघि हामीले भुटेको मसला सेलाइसकेको छ, यसलाई चाहिँ पिस्नुपर्छ। मसला रेडी भइसकेको छ। अब मैले यहाँ अदुवा लसुन लिएको छु, यसलाई पनि पिस्ने। सात 8 मिनट भएपछि मासुलाई एकपटक चेक गरौँ। मासुबाट चाहिँ पानी निस्केको छ, यो पानीलाई चाहिँ हल्का सुक्न दिनुपर्छ। पानी हल्का सुकिसकेपछि अब यसमा अघि हामीले पिसेको मसला राख्ने, अदुवा लसुन पनि राख्ने, सबैलाई राम्रोसँग मिक्स गर्ने। अब यसलाई चाहिँ मसलासँग 1-2 मिनट जति यत्तिकै पकाउनुपर्छ। त्यसपछि मैले यहाँ राखेँ मसिनो पारेर काटेको टमाटर। अब यसलाई चाहिँ छोपेर यो टमाटरलाई चाहिँ पकाउनु पर्छ। टमाटर पनि राम्रोसँग पाकिसकेको छ। अब हाम्रो चिकन चाहिँ लगभग रेडी भइसकेको छ। मैले चाहिँ यसमा मसिनो पारेर काटेको हरियो धनिया राखेँ। आशा छ हजुरहरूलाई यो चिकनको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज सेफ सुनी युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अनि साथै मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नु होला है। थ्याङ्क यू फर वाचिङ। बाई बाई।